समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू नमस्ते अभिवादन। त समादरणीय भक्तवृन्द, हामी यो श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले युक्त भएका अत्यन्त रसमय कथाहरू श्रवण गरिरहेका छौँ। आउनुहोस् एकैछिन हाम्रो जीवनलाई अन्तर्हृदयमा आध्यात्मिक पोषण प्रदान गरेर अत्यन्त सफल र सार्थक जीवन तुल्याउन महत्त्वपूर्ण अन्तर्हृदयमा भूमिका खेल्ने परमेश्वर प्रभु साक्षात् परम नारायणको प्रार्थना गरौँ। त्यसपछि हामी श्रीमद् भागवत महापुराणका अत्यन्त रसमय भक्तिमय ज्ञानमय वैराग्यमय कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ध्येयं सदा परिमग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तियन् प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी पाय विश्वं तमेश्वरी देवी चराचरस्य। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी भक्तवृन्द, हामीले गत अङ्कमा भगवान विष्णुले ऋषभदेव अवतार धारण गरेर अन्त्यमा डडेलाको अग्निमा आफ्नो शरीरलाई भौतिक शरीरलाई हवन गरे जीवन मुक्त हुनुभएको थियो र वैकुण्ठ प्रस्थान गर्नुभएको थियो, वैकुण्ठ सवारी हुनुभएको थियो। ओम नमो भगवते वासुदेवाय। तिनै ऋषभदेव भगवानका 100 भाइ छोरा मध्ये जेठा छोरा भरत, जो बाल्य अवस्थादेखि नै महायोगी बनेर बद्रिका आश्रममा तपस्या गरिरहेका थिए। अब यिनै भरत महायोगी भए तापनि पछि गएर यिनी गृहस्थमा प्रवेश गरी 5 पुत्रहरू भएका थिए। आफूले गरेको धेरै यज्ञको फल सम्पूर्ण ईश्वरमा अर्पण गर्नुभएको थियो। पश्यन् श्रेणन् स्पृशन् जिघ्रन् नस्नन् गच्छन् सपन् श्वसन्। हेर्नुहोस् त, अथवा जे जति देखेका सुनेका भोगेका आफूले गरेका सारा आध्यात्मिक कर्महरू सम्पूर्ण ईश्वरमा अर्पण गर्नुभएको थियो। यसैको फलस्वरूप 1000 अयुत वर्षसम्म राज्यको शुभ भोग पनि गर्नुभयो। 1000 वर्षसम्म राज्यको सुख भोग भोगिकन त्यसपछि छोराहरूलाई राज्य दिएर तपस्याका निमित्त बद्रिका आश्रममा जानुभयो। अद्यापि निरन्तर ती महायोगी भरत भगवान नारायणको वासुदेवको भजनमा रहनु भएको छ भन्ने किंवदन्ती पाइन्छ। ओम नमो भगवते वासुदेवाय। अब यिनै भरत एक दिन तपस्या गरिरहेको अवस्थामा सधैँ प्रातः गङ्गाको किनारमा अथवा गङ्गाजीमा स्नान गर्न जानुहुन्थ्यो। यसरी स्नान गर्न गएको समयमा एक दिन गङ्गाको पानीमा भर्खर जन्मिएको मृगको बच्चो बग्दै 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 आएको देखेर छक्क पर्नुभयो। स्नान गर्दा गर्दै यसरी मृगको बच्चो भर्खर जन्मिएर बग्दै आएको देखेर सरक्कसँगले हातमा लिनुभयो, बाहिर निकाल्नुभयो। अब यसकी आमा मरिछ क्यारे भनेर यसो विचार गर्न लाग्नुभयो। बिचरा यो पनि त जन्मियो, सहारा भएन, संरक्षण भएन। अब आफैले आफ्नो आश्रममा लिएर जानुभयो भर्खर जन्मिएको त्यो मृगको बच्चालाई। अब उनीसँगै योगीसँगै त्यो मृगको बच्चा पनि पालन पोषण आदिमा संलग्न रह्यो। बडा आनन्दसँग भरत योगीका आश्रममै त्यो मृगको पाठो पनि हुर्किन लाग्यो।
उहाँले आफै त्यसको पालन पोषण र संरक्षण गर्न लाग्नुभयो। यसो गर्दा गर्दै मोह बस्यो, माया बस्यो, अत्यन्त प्रेम। उहाँ उठे उठ्छ, बसे बस्छ, जता जानुहुन्छ त्यतै जान्छ, जहाँ सुत्नुहुन्छ त्यहीँ सुत्छ। मेरा समादरणीय धर्मानुरागी भक्तवृन्द, कस्तो होला मोह भन्ने कुरा। यसरी गर्दो छँदो अब अभिन्न अङ्ग जस्तै बनिसक्यो। ती दुवै एकअर्कामा मायाको डोरीमा बाँधिए मृगको पाठा र महर्षि अथवा महान योगी भरत। यसरी नि कहिलेकाहीँ समिधा खोज्न, दाउरा खोज्न जङ्गलमा जाँदा पनि ऊ सँगै जान्थ्यो, अनि पूजापाठ गर्दा पनि सँगै रहन्थ्यो, ध्यान तपस्या गर्दा पनि सँगै बसेको हुन्थ्यो, कुश खोज्न जाँदा पनि सँगै जाने गर्थ्यो, साथैमा लिएर जानुहुन्थ्यो उहाँले, त्यसलाई कतै छोड्नुहुन्न थियो। अलिकति कहिलेकाहीँ अलप बिलप भयो, खेल्दै जाँदा अलि पर पुग्यो र एकछिन आँखाले देख्नु भएन भने ए कता गयो मेरो पाठो अथवा मेरो मृगको पाठो भनेर ध्यानमा बसिरहेको बेला पनि ध्यान भङ्ग गरेर पनि हेर्नुहुन्थ्यो। त्यति गहिरो मायाको डोरी गाँसिएको थियो मृगको पाठासँग। हुँदा हुँदै एक दिन त्यो मृगको पाठो जङ्गलमा निकै हुर्किसकेको थियो। खेल्दै वरिपरि खेल्दा खेल्दै जङ्गल पसेछ क्यारे। अब फर्केर आउन बिर्सियो। अब यता महायोगी विशेष गरी आफ्नो जप ध्यान पूजा पाठको समयलाई समेत छोडेर छोट्याएर त्यसैको लालन पालन र संरक्षणमा लाग्नु भएको थियो। उसैको मोहमा फसिसक्नु भएको थियो। अब हरायो एक दिन। यसरी हराएको देखेर शोक विलाप गर्दै रुँदै कराउँदै अत्यन्त चिन्तित बन्दै वरपर दायाँ बायाँ पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा खोज्न लाग्नुभयो। त्यो मृगको पाठोलाई आफ्नो जप ध्यान अनि योग साधना कता बिर्सनु भयो। ओम नमो भगवते वासुदेवाय। चन्द्रमालाई देखेर सोध्नुभयो भरतजीले, ओहो हे चन्द्रमा भगवान, मेरो टुरो मृगको बच्चालाई हजुरले कतैदेखि बक्सियो कि बताइदिनुहोस् न, म त अत्यन्त शोक विवलमा डुबेको छु। त्यो टुराको रक्षा कसले गर्ला प्रभु? यदि मैले नभेटेर हजुरले कतैदेखि बक्सियो भने हजुरले नि गरी बक्सियोस्, नत्र म अहिलेसम्मको मेरो ध्यान योग तपस्या पूजा पाठबाट आराधना गरेको हे मेरा भगवान, त्यो मेरो हराएको मृगको बच्चाको त्यो टुरो बच्चाको रक्षा गरी बक्सियोस् भनेर प्रार्थना गर्न लाग्नुभयो भरत योगी। ओम नमो भगवते वासुदेवाय। हराएका मृगका पाठाको रक्षाका लागि आफ्नो जीवनभर आर्जन गरेको योग साधना ध्यान तपस्याको फल पनि तिनै ईश्वरमा पुकारा गर्न लाग्नुभयो, प्रभु त्यो मेरो हराएको मृगको बच्चा टुराको रक्षा गरी बक्सियोस्। यसरी नि त्यही मृगको पाठाको मोहमा फस्दै सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, यस्तै चालसित धेरै समय बित्यो, तर पनि मृगको पाठाको जुन मोह थियो त्यो उहाँबाट छुट्न सकेन। अन्त्यकालमा पनि मृगलाई नै सम्झिएर ती महान भरत योगीले प्राण त्याग गरे। हेर त, मोह भन्ने कस्तो हुँदो रहेछ, मायाको डोरी कस्तो हुँदो रहेछ। अब अन्तिम अवस्थामा समेत भरतले त्यही मृगकै पाठालाई सम्झिँदा स्मरण गर्दै प्राण त्याग गर्न पुगे। अन्तिम अवस्थामा प्राण पखेरु उड्दा मृगकै पाठाको स्मरण भएकोले अब अर्को जन्म ती भरत योगीको मृगकै रूपमा अर्को जन्म भयो। मृग योनिमै अर्को जन्म लिन पुगे। ओम नमो भगवते वासुदेवाय। त्यसैले मेरा समादरणीय भक्तवृन्द, अन्तिम अवस्थामा प्राण पखेरु जाने बेलामा किन तुलसी दल राखिन्छ, किन पाठ पूजा गीता वेद इत्यादि भागवत किन सुनाइन्छ, हरे राम हरि शरण किन जपेर वृद्ध भएका बुवाआमालाई किन सुनाइन्छ त भन्दा अन्तिम अवस्थामा जस्तो किसिमको स्मरण गर्यो त्यस्तै किसिमको पुनर्जन्मको व्यवस्था हुन्छ है। उसको हृदयमा मन मस्तिष्कमा जस्ता किसिमका अन्तिम अवस्थामा शब्दहरू पर्दछन्, स्मरणहरू हुन्छन्, त्यस्तै किसिमको गति पुनर्जन्मको हुन सक्दछ भनेर तपाईँ हामी पनि
वेद पाठ, गीता पाठ, श्रीमद् भागवत पाठ, यस्ता किसिमका हरे राम हरि कीर्तन, नारायण हरि हरि भजन, यी सारा कुराहरू हामी श्रवण गराउने गर्दछौँ, त्यसैको लागि हो। अब यसरी प्राण त्याग्दाको अवस्थामा मृगको पाठा सम्झेर प्राण त्याग गरेको हुनाले मृग योनिमा जन्म लिन पुगे। तर एउटा कुरा भने ती भरत योगीमा के थियो मेरा समादरणीय भक्तवृन्द, के भरत योगीले जुन जन्म लिए तापनि आफ्नो पूर्व जन्मको ध्यान योग तपस्याको प्रभावले गर्दा आफ्नो पूर्व जन्मको वृत्तान्त सम्पूर्ण स्मरण हुन्थ्यो। त्यसै कारण मृगको योनिमा जन्म हुँदा पनि आफू पूर्व जन्ममा महान योगी भरत भएको र आफ्ना पूर्व जन्मका सारा घटनाक्रमहरू स्मृतिमा रहेको हुनाले त्यसैको प्रभावले चित्त बुझाउनु भयो। ओम नमो भगवते वासुदेवाय। अब यो मृगको जन्ममा पनि सुकेका घाँसपात खाएर गङ्गाकै किनारमा वरिपरि घुमेर गङ्गाकै पानी मात्र पिएर भए पनि त्यही गङ्गाकै जलमा आफ्नो यो मृग योनिमा प्राप्त भएको मृगको शरीरलाई पनि त्याग गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब जब मृगको योनि अथवा मृगको शरीर त्याग गर्नुभयो, गङ्गामा सेलाउनुभयो, सुखदेव स्वामी भन्नुहुन्छ, आज्ञा गर्नुहुन्छ, हे महाराज परीक्षित, अब यस्ता कर्मेष्ठी यस्ता महान योगीहरूले त मोह जालमा फस्नु पर्यो र अन्त्यमा योग ध्यान तपस्या पूजा पाठ सबै मृगकै पाठाकोमा केन्द्रित भयो। हेर्नुहोस् हे महाराज परीक्षित भने हजुर त विषय भोग भोग्दा भोग्दा राज्यको सुख भोग भोगेर आउनु भएको, हजुर किन बढी चिन्तित हुनुहुन्छ? विषय भोगले नै भक्ति ज्ञान र वैराग्यतर्फ प्रेरित गर्दछ। त्यसैले अहिले हजुरले जुन भक्ति ज्ञान र वैराग्यका लागि श्रवण गर्दै हुनुहुन्छ नि, त्यो 7औं दिनको तक्षकबाट मुक्ति प्राप्तिका लागि हजुरलाई त्यो प्रेरणा मिलेको हो, यो भक्ति ज्ञान र वैराग्य प्राप्त गर्ने। महाराज परीक्षित, अब यिनै योगी जो मृगको शरीर त्याग गरेका थिए, तिनै योगी भरतको मृग शरीर पश्चात पुनः कुनै गाउँमा कर्मेष्ठी ब्राह्मणका पुत्र भएर अर्को तेस्रो जन्म लिन पुगे। तपस्वी कर्मेष्ठी ब्राह्मण थिए एकदमै, र यिनकी दुईटी पत्नी थिए। जेठी, ती ब्राह्मणकी जेठी पत्नीबाट 9 जना पुत्रहरू थिए भने कान्छीपट्टिबाट पनि यिनै भरत राजा अथवा भरत जन्मेका थिए। कर्मेष्ठी योगी ब्राह्मणका कान्छी पत्नीपट्टिबाट जन्मिए भरत। अब यो तेस्रो जन्ममा पनि ब्राह्मणको छोरा भएर जन्मदा पनि आफ्नो पूर्व जन्म सम्पूर्ण वृत्तान्त स्मरण भयो, मृगको शरीरको पनि स्मरण भयो। त्यसरी नै आफू ऋषभदेवको पुत्र जेठो छोरो भएको पनि सम्पूर्ण स्मरण भयो। हेर्नुहोस्, दुईटै पूर्व जन्मका सारा वृत्तान्तहरू स्मरण भए। अब यो तेस्रो जन्ममा पनि भरत योगीले यसो विचार गर्नुभयो, आफ्ना दाजुभाइहरू धेरैजना, दुईटी आमाका छोरा कसैसँग नबोल्ने, वास्तै नगर्ने, बसिरहने, लाटो जस्तो हुने, बहिरो जस्तो हुने, अन्धो जस्तो भएर ईश्वरको स्मरण गरेर अन्तर्हृदयमा ईश्वरलाई धारण गरेर ईश्वरको स्मरण गरिरहनु हुन्थ्यो। बाल्यकालमा पनि कोहीसँग बोल्नुहुन्न थियो। घर परिवारमा बडा अनौठा थिए ती भरत। जसले जति कुटे पनि पिटे पनि गाली गरे पनि वास्तै गर्नुहुन्न थियो, दिए खानुहुन्थ्यो, नदिए खोजी नीति पनि गर्नुहुन्न थियो। बडा अनौठो स्वभावको तपस्वी कर्मेष्ठी ब्राह्मणको घरमा ब्राह्मणको छोरा भएर जन्मनु भएको थियो। गुरुहरूले पढाउँदा पनि कहिले कहीँ 2-4 थप्पड हान्नुहुन्थ्यो। जति कुटेर पढाए पनि पढ्नमा पनि ध्यान नदिने, मन नलाग्ने, किनकि उहाँको हृदय एकोरो रूपमा भगवान वासुदेवमा समर्पित भइसकेको थियो। जति पढाए पनि पढ्दैनथे। त्यसैले ज्योतिषी कहाँ गएर जन्म कुण्डली देखाउँदा ज्योतिषीले भनिदिनु भयो, हेर्नुहोस् व्रतबन्ध गरिदिनुहोस्, कर्म गरिदिनुहोस्,
यिनलाई कर्मको मात्रै आवश्यकता छ। यिनी वासुदेवका ठुला भक्त भएको हुनाले कर्मको मात्रै आवश्यकता छ। यो जन्मको बाँकी सम्पूर्ण यिनलाई पूर्वजन्मका वृत्तान्तहरू पनि स्मरण छन्। यिनी लाटो बहिरो र अन्धो जस्तो भए तापनि यिनीभित्र अन्तर हृदयमा भगवान स्वयं नारायणले वास गर्नुभएको, स्वयं नारायणको अन्तर ज्योति खुलेको अथवा रहेको हुनाले यिनी यस्तै नै रहन्छन्। तथापि कर्म र संस्कारहरू पुरा गरिदिनु पर्दछ भनेपछि अब तपस्वी कर्मेष्ठी ब्राह्मणले ती सबै छोराहरूको व्रतबन्धमा राखेर ती भरत योगीको पनि व्रतबन्ध गरिदिए। गायत्री मन्त्रको दान पनि गराए। तर अरू दाजुभाइहरू सधैँ व्रतबन्ध गरेपछि स्नान गर्थे अनि जप ध्यान पूजा पाठ अनि गायत्री जप यी सबै सन्ध्या शौचादि सबै गर्ने गर्दथे। सबै हाम्रा नीति नियमले तोकेका आचरणका कर्महरू ऋषि अथवा चाहिँ देव ऋण ऋषि ऋण पितृ ऋणका सम्पूर्ण कर्महरू गर्ने गर्दथे। तर यी भरत चाहिँ वास्तै गर्दैनथे। न त यिनलाई शौचादिको वास्ता थियो, न त नुहाउने गर्थे। यिनलाई स्नानसँग पनि सरोकार थिएन, शौचादिसँग पनि सरोकार थिएन, जप ध्यान पूजा पाठ गायत्री शिक्षा दीक्षासँग पनि सरोकार थिएन, वास्तै गर्दैनथे। शारीरिक रूपमा मोटा बलिया र निकै निरोगी थिए। तर नीति धर्मले तोकेका निर्देशन गरेका कुनै पनि कर्महरू गर्दैनथे। बाबुले आमाले ढिपी गरेर बल्ल बल्ल व्रतबन्ध चाहिँ गरिदिए र बाँकी कर्महरू यिनलाई सिकाए पनि गर्दैनथे। लाटो बाहिर अन्धो जस्तो बाहिर बसिदिने, चुप लागेर बसिदिने, बुद्धिए खाने नदिए नखाने, कसैसँग नबोल्ने, बडा अनौठो एकोरो स्वभावका थिए। अब यसरी दिनहरू बित्दै गए। केही दिनपछि पिताजीको देहान्त भयो, कर्मेष्ठी ब्राह्मणको देहान्त भयो। अब बाबु मरेपछि त झन् कसले माया गर्ला र। यता दुईटी आमा, त्यसमा पनि उनकी आमा कान्छी। अब केही दिनपछि पिताको देहान्त भएको केही समयपछि आफ्नी आमा कान्छी ब्राह्मणी पनि सती गइन् उनै पतिसँग। देहान्त भयो, राख्ने कोसिस गरियो। केही समय यी कर्मेष्ठी तपस्वी ब्राह्मणको शरीर राखियो। केही समय, केही दिनपछि, उसै दिन होइन, केही दिनपछि ती कान्छी ब्राह्मणी पनि सती गइन्, सहन नसकेर पतिको देहान्त भयो। अब यसो भएपछि बाबु पनि उनका मरे, आमा पनि मरिन्। अब सौतेनी भाइ दाजुभाइहरू छन् कहाँ कसले माया गर्ला र। समयमा खान त दिँदैनन्, अब खान दिने मान्छे मरिगए। एक दिन यसरी नै दाजुभाइहरूले त यसरी बसिरहन्छस्, काम पनि केही गर्दैनस्, मोटो घाटो बलियो छस्, खाएर मात्र बस्छस्, केही काम गर्दैनस् भनेर हेपेर कुट्ने काम गरे, लुट्ने काम गरे, पिट्ने काम गरे, गाली गर्ने काम गरे। त्यसै पनि सौतेनी दाजुभाइहरू ती माथि अब अंश बढ्न लाग्छ। यसलाई खेदाइदिनु पर्छ, हाम्रो भाइहरूको जग्गा जमिन यसलाई बाँड्नु पर्ने। यो चाहिँ जीवनभरि काम नगरिकन खाएर मात्र बस्ने, अनि अब अंश गरेका दिन त यसलाई पनि जग्गा जमिन बाँड्नु पर्ने हुन्छ, खेदाइदिउँ भनेर घरबाट अपमान गरेर निकालिदिए दाजुभाइहरूले। यिनै दाजुभाइहरूको वचनको कारणले गर्दा मध्यरातमा आधा रातमा घरबाट बाहिर उनीहरूले निकालिदिएपछि अलि पर आफ्नै जमिनमा खेतमा लगेर राखिदिएका थिए। अब त्यही बसिरहे, त्यही आफ्नो खेत हेरेर बसिरहे कोरो रूपमा। अब त खान दिने पनि कोही छैनन्। हेर्नुहोस् त भगवानका वासुदेवका परम भक्तलाई न खानु पिउनु पर्दो रहेछ, न के रहेछ। एक कोरो हृदयमा वासुदेव प्रतिको जुन भक्ति थियो त्यो 3 जन्मको भक्तिले गर्दा आफ्नो खेत हेरेर बसिरहे बिचरा। रात्रिको समय थियो, दाजुभाइहरूले दल्नुसम्म दलेका थिए, जग्गा जमिन पनि भाग लगाएका थिएनन्। बाबु र आमा त मरेपछि कुन हालत हुँदो रहेछ। समादरणीय मेरा धर्मानुरागी भक्तवृन्द, यो पैतृक सम्पत्ति भन्ने कुरो बडा अनौठो हुँदो रहेछ। पैतृक सम्पत्तिकै न्युमा, अंशकै न्युमा एउटा भाइले त्यति ठुलो अपमान सहनु पर्यो। यसरी
मध्यरात्रिको समय थियो। त्यही खेतमा खेत हेरेर एकोरो रूपमा बसिरहेका जड भरतलाई बाटामा अब के भयो त, कोहीसँग नबोल्ने एकोरो लाटो बहिरो अन्धो जस्तो भएर बसेको हुनाले, जड जस्तो भएर बसिदिएको हुनाले उनको नाम जड भरत रह्यो। ओम नमो भगवते वासुदेवाय। ती जड भरतलाई मध्यरात्रिमा चोरका राजा अथवा चोरका राजाहरूले हाम्रो चोर्ने कार्य, चोरी गर्ने, डकैती गर्ने, लुट्ने कार्य सफल होस् है हे भद्रकाली देवी। हामी हजुरलाई नरको बलि चढाउँछौँ, तर हाम्रो चोर्ने, लुट्ने, धुत्ने कार्य सफल हुनुपर्छ भनेर भद्रकाली देवीको मन्दिरमा भाकल गरेका थिए चोरहरूका राजाहरूले, सरदारले। अब उनीहरूलाई बलि दिने कोही एउटा व्यक्तिको आवश्यकता पर्यो। त्यसरी चोरका सिपाहीले अथवा चाहिँ चोरका सिपाहीहरूलाई पठाए, त्यस्तो व्यक्ति खोजेर ल्याऊ जसले कुनै प्रतिकार नगरोस् र हाम्रो भाकल पनि पुरा गर्न सकियोस्। भद्रकाली देवीको मन्दिरमा लगेर बलि दिनको लागि कोही एउटा त्यस्तो व्यक्ति भरिसक सकेसम्म ब्राह्मण अनि कर्म चलेको पनि होस्, बोलेर प्रतिकार गर्न नसक्ने पनि होस्, निरोगी पनि होस् भनिएको थियो। त्यस्तो व्यक्ति खोजेर ल्याउनु पर्ने थियो र खोज्दै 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 चोरका सिपाहीहरू जाँदा बाटाको किनारमा खेत हेरेर बसिरहेको यसो भेटे, यसो देखे। हेर्दा जनाई पनि लागेको छ, ब्राह्मणकै छोरो जस्तो छ, निरोगी पनि छ, मोटो घाटो र बलियो पनि छ। ल बलि दिनको लागि त यही उपयुक्त रहेछ भनेर चोरहरूका सिपाहीले त्यसलाई अब बोलेर प्रतिकार पनि गर्दैन। हेर्दा मोटो घाटो बलियो निरोगी पनि छ। अब तिनै चोरका सिपाहीले लिएर गए ती जड भरतलाई भद्रकालीको मन्दिरमा नर बलि दिन भनी। आफ्ना विधिले ती चोरहरूको जुन विधि थियो नि नर बलि दिने, अब त्यहाँ पनि केही नियम होला। त्यो मन्दिरमा पनि नुहाउने धुवाउने, अभिषेक गर्ने, बोकालाई खसीलाई छप्काउने बेलामा यसो पानी छम्केर दुना चामल राखिदिन्छन् नि, यहाँहरूले देख्नु भएको छ मेरा समादरणीय भक्तवृन्द। त्यस्तै केही विधि होला त्यो बलि दिने ठाउँमा। र यी सम्पूर्ण बलि अथवा चाहिँ बलिका विधिहरू पुरा गरे मन्दिरमा अगाडि लगेर उभ्याएका छन् ती जड भरतलाई। बाबु पनि छैनन्, बिचरा मरेर गए, आमा पनि छैनन्। अब ती दाजुभाइले हेपेर मध्यरातमा खेत कुरेर हेरेर बसिरहेका ती जड भरतलाई चोरका सिपाहीले लगे भद्रकालीको मन्दिरमा र बलि दिनका लागि बलिका विधि पुरा गर्दैछन्। अब अभिषेक गर्न लागे। नयाँ वस्त्रहरू पहिराए, मालाहरू लगाइदिए, बडा सुन्दर पारेर सजाउनु पर्यो नि त। अनि बाजाहरू बजाउन लगाए। अब बडा घनघोरसँगले बाजा बज्न लाग्यो भद्रकालीको मन्दिरमा। एलु नरबलि दिने बेला भयो भनेर बाजाहरू बज्न लागे बडा घनघोरसँगले। त्यति बेलै भद्रकालीका सामुन्ने अब सोझो पारेर सिधा पारेर उभ्याएर राखे अथवा चाहिँ चार पाउ बनाएर राखे। चार पाउ टेकाएर अब सम्पूर्ण जीवनबाट मुक्त भएर तीन तीन जन्मको आफ्नो पूर्व जन्मको स्मरण गरेका अथवा रहेको भरतले कुनै स्थिति गर्दा पनि कुनै शोक सुर्ता प्रतिकार केही पनि गरेनन्। उनीहरूले जे जे गर्छन् त्यही त्यही चुप लागेर मानिरहे, जे जे भन्छन् त्यही त्यही मानेर चुप लागिरहे। अब ती जड भरतलाई डर पनि लागेन। भद्रकालीको अगाडि त्यत्रो विधि पुरा गरेर अब खड्ग छप्काउन आँट्दैछन्, तैपनि वास्तै छैन। ती जड भरतलाई चुप लागेर आनन्दमा खुसी मानेर बसिरहेका छन्। ओम नमो भगवते वासुदेवाय। धनको मदमा लोभिएका ती चोरहरू रजो गुण र तमो गुणले युक्त भएका र मातिएका, अनि चोर्न धुत्न र लुट्न पल्किएका ती डाकाहरू लाई परम ब्रह्मा परमेश्वरका भक्त अथवा परम प्रभुको के वास्ता। साक्षात ब्रह्मभूत भगवत भक्तलाई दुःख दिएको देख्दा त्यस्ता ढाकाले तीन तीन जन्मको आफ्नो तपस्याको योग प्रभावले भगवान वासुदेवमा समर्पण गरेका त्यस्ता
भगवतका अथवा भगवानका भक्तलाई यसरी दुःख दिएर आफ्नै अगाडि बलि दिन लागेको देख्दा भद्रकालीले यसो विचार गरिन्, यस्ता मेरा परम प्यारा भक्तलाई यी धन र पैसामा मातिएका मदमत्त भएका डाका र लुटेराहरूले यस्तो प्रवृत्ति देखाएकोमा बडा क्रोधको ज्वाला जाजल्यमान हुन लाग्यो। सहन नसकिकन भद्रकालीले जाजल्यमान भएकी छँदी अब भद्रकाली प्रकट हुनुभयो। जति बेला जडभरतका गर्दनमा खड्ग मात्र उजाएका थिए त्यति बेला आफ्ना भगवत भक्तलाई आफ्ना भक्तलाई आफ्नै अगाडि बलिदिन लागेको देखेर महाकाली भद्रकाली प्रकट हुनुभयो बडा जाजल्यमान अग्नि ज्वाला भनेर। ओम नमो भगवते वासुदेवाय। अब तिनीहरूको खड्ग खोसेर त्यही खड्गले तिनै डाकाका शिरमा अथवा गर्दनमा छप्काएर अनि उनीहरूको शिरको भकुण्डो खेल्दै खेल्दै अग्निको ज्वाला जस्तो जाजल्यमान बनेकी महाकाली भद्रकाली रगतपान तिनीहरूकै रगतपान गर्दै गर्दै नाच्न लाग्नुभयो। ओम देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो खिलस्य। मेरा समादरणीय भक्तवृन्द, आफ्ना भक्तको रक्षा कसरी गरी बक्सन्छ भगवान परम प्रभु परमेश्वर नारायणले स्वयं लक्ष्मीजीले भद्रकाली देवीले सुखदेव साई भन्नुहुन्छ, हे महाराज परीक्षित, यसमा केही आश्चर्य मान्नु पर्दैन, किनकि भक्ति गर्ने र ध्यान योग तपस्या गर्ने हाम्रो काम हो। भगवान नारायणले परमेश्वरको जहाँ आफ्ना भक्तहरूलाई जहाँ जहिले जस्तो किसिमको आवश्यकता र आपत्ति पर्दछ त्यहाँ त्यस्तै रूप धारण गरेर आफ्ना भक्तको रक्षा गरिबक्सन्छ। हे महाराज परीक्षित, त्यसरी नै त्यस 3 जन्मसम्म तपस्यामा रत रहनुभएका यस्ता जडभर जस्ता महायोगीको रक्षा अन्तिम अवस्थामा महादेवी काली माता भद्रकालीले आफ्नो भक्त सम्झेर रक्षा गर्नुभयो। त्यसैले जहाँ जस्तो पर्छ हे महाराज परीक्षित, त्यहाँ त्यस्तै प्रकाशले त्यहाँ त्यस्तै प्रकारले त्यहाँ त्यस्तै रूपले भगवानले आफ्ना भक्तको रक्षा गरिबक्सन्छ। यसमा कुनै आश्चर्य मान्नु पर्ने कुनै अवस्थै छैन। निष्काम भक्ति गर्ने हामी मनुष्य रूपी शरीरले निष्काम भक्ति र साधना गर्ने हाम्रो कर्मको गति हो, यो हामीले छोड्नुहुन्न। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। मेरा समादरणीय धर्मानुरागी भक्तवृन्द, पुरा यो कथा श्रवण गरेर लाइक कमेन्ट सेयर गर्न नभुलिदिनु होला। बाँकी अन्य यस्तै रोचक कथा प्रसङ्गहरू लिएर म अर्को अङ्कमा उपस्थित हुनेछु। ओम नमो